नमस्कार, म अम्बिका कडेल, देवदह मावि, रूपन्देहीको शिक्षक। विद्यार्थी भाई बहिनीहरू, आज हामी कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत अर्थशास्त्रको क्षेत्र बारे अध्ययन गर्ने छौं। अर्थशास्त्रको क्षेत्रभित्र यसले समेटेका कुराहरूको अध्ययन गरिन्छ। यस अन्तर्गत अर्थशास्त्रको विषयवस्तु, अर्थशास्त्रको प्रकृति र अर्थशास्त्रका सीमाहरू बारे अध्ययन गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्थशास्त्रको विषयवस्तुहरू के हुन् त भन्ने बारे चर्चा गर्नेछौँ। सर्वप्रथम विभिन्न अर्थशास्त्रीहरूले अर्थशास्त्रको विषयवस्तु केलाई मानेका छन् भन्ने बारे छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अर्थशास्त्री एडम स्मिथका अनुसार अर्थशास्त्रको विषयवस्तु धन हो। एडम स्मिथले अर्थशास्त्रको विषयवस्तु धनलाई मानेका छन्। यसै गरी मार्सलका अनुसार अर्थशास्त्रको विषयवस्तु सामाजिक विज्ञानका रूपमा मानिसको भौतिक कल्याणको अध्ययन हो। यसै गरी अर्का अर्थशास्त्री रबिन्सका अनुसार मानिसहरूले असीमित आवश्यकताहरूलाई सीमित साधनहरूद्वारा परिपूर्ति गर्ने वैकल्पिक प्रयोगको अध्ययन अर्थशास्त्रको विषयवस्तु हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रेखाचित्रबारे छलफल गर्नेछौँ। यस रेखाचित्रले मानिसका आवश्यकताहरू असीमित हुन्छन् र ती आवश्यकताहरू पुरा गर्न मानिस प्रयत्नशील रहन्छ र उसले सन्तुष्टि प्राप्त गर्दछ। यसरी सन्तुष्टि प्राप्त भइसकेपछि पनि फेरि अर्को आवश्यकताको जन्म हुन्छ अथवा सिर्जना हुन्छ भन्ने कुरा यस रेखाचित्रले प्रष्ट पारेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्थशास्त्रको विषयवस्तुलाई कसरी विभाजन गरिएको छ भन्ने कुराको अध्ययन गर्नेछौँ। अर्थशास्त्रको विषयवस्तुलाई परम्परागत र आधुनिक गरी दुईवटा अवधारणामा विभाजन गरिएको छ। परम्परागत अवधारणा अन्तर्गत उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त रहेका छन्। उपभोग अन्तर्गत हामी उपभोक्ताको व्यवहारसँग सम्बन्धित नियम र सिद्धान्तहरूको बारेमा अध्ययन गर्दछौँ। उत्पादन अन्तर्गत हामी उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम, सङ्गठन आदिको अर्थ, विशेषता, किसिम र उत्पादनमा तिनीहरूको योगदानका बारेमा अध्ययन गर्दछौँ। यसै गरी विनिमय अन्तर्गत वस्तु खरिद बिक्री प्रक्रियाका बारेमा अध्ययन गरिन्छ। यसमा बजारको बनावट, मूल्य निर्धारण प्रक्रिया आदि पर्दछन्। यसै गरी वितरण अन्तर्गत उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम र सङ्गठनलाई तिर्ने मूल्य क्रमशः लगानी, ज्याला, ब्याज र नाफाको अर्थ र तिनीहरूको निर्धारण प्रक्रियाबारे अध्ययन गरिन्छ। यसै गरी अन्त्यमा रहेको छ सार्वजनिक वित्त। सार्वजनिक वित्त अन्तर्गत सरकारले विभिन्न क्रियाकलापहरूमा गर्ने खर्च र ती खर्चका लागि आम्दानी अर्थात् राजस्व कहाँ कहाँबाट र कुन कुन स्रोतबाट प्राप्त गर्छ भन्ने बारे अध्ययन गरिन्छ। अब आधुनिक अवधारणा अन्तर्गत अर्थशास्त्रका सम्पूर्ण विषयवस्तुलाई सूक्ष्म र वृहत अर्थशास्त्र गरी दुई भागमा विभाजन गरी विश्लेषण गरिन्छ। सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रका छुट्टा छुट्टै व्यक्तिगत इकाइका आर्थिक क्रियाकलापबारे अध्ययन एवं विश्लेषण गर्छ भने वृहत अर्थशास्त्रले समग्र आर्थिक चरहरूको एकसाथ सामूहिक अध्ययन गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्थशास्त्रको क्षेत्र अन्तर्गत रहेको अर्थशास्त्रको प्रकृतिबारे छलफल गर्नेछौँ।
अर्थशास्त्र को प्रकृति अंतर्गत हामीले अर्थशास्त्र विज्ञान हो कि कला हो भन्ने कुराको अध्ययन गर्दछौं। विज्ञान का रूप में अर्थशास्त्रलाई लिँदा विज्ञान का विशेषताहरू के हुन् भन्ने बारे पनि हामीले समझनु पर्छ। विज्ञान कुनै पनि विषय को क्रमबद्ध ज्ञान हो। यसले कारण र परिणाम बीच को पारस्परिक संबंध को व्याख्या गर्छ। साथै विज्ञान का नियमहरू सर्वमान्य र परीक्षणमा आधारित हुन्छन्। अर्थशास्त्र अंतर्गत आर्थिक तथ्यहरूलाई क्रमबद्ध रूप में संकलन गरिनुका साथै तिनको विश्लेषण र वर्गीकरण पनि गरिएको हुन्छ। यसले धन को उत्पादन, उपभोग, विनिमय र वितरण को क्रमबद्ध अध्ययन गर्दछ। यसका नियमहरूले पनि कारण र परिणाम बीच को सम्बन्धलाई व्यक्त गर्दछ। तसर्थ अर्थशास्त्र पनि एउटा विज्ञान हो भनेर व्याख्या व्यक्त गर्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब अर्थशास्त्र कला हो भनेर हामी छलफल गर्छौं। अर्थशास्त्र कसरी कला हो त भाइबहिनीहरू? अर्थशास्त्र कला हो भन्ने विषयमा हामी छलफल गरौं। सिद्धान्तहरूलाई व्यवहारमा उतार्न सिकाउने ज्ञानको अंग कला हो। सिद्धान्तहरूलाई व्यवहारमा उतार्न सिकाउने ज्ञानको अंग कला हो। अर्को शब्दमा भन्नुपर्दा यसले कसरी व्यावहारिक समस्याहरूको समाधान गरिन्छ भन्ने कुरा सिकाउँछ। अर्थशास्त्रले देशको गरिबी, बेरोजगारी, न्यून जीवनस्तर, मुद्रास्फीति आदि जस्ता समस्याहरूको निवारणमा सहयोग गर्दछ। साथै यसले आर्थिक दृष्टिले पछाडी परेका मुलुकमा आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ। तसर्थ अर्थशास्त्र एउटा कला हो। निष्कर्षमा के भन्न सकिन्छ भने अर्थशास्त्र विज्ञान पनि हो र कला पनि हो। विज्ञान र कला दुवै हो। यसले विभिन्न आर्थिक समस्याहरूको अध्ययन गरी त्यस्ता समस्याहरूको समाधानका उपायहरू दिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्थशास्त्रका सीमाहरूबारे छलफल गरौँ। अर्थशास्त्रको क्षेत्रलाई स्पष्टसँग बुझ्नका लागि यसका सीमाहरूको अध्ययन गर्न जरुरी हुन्छ। अर्थशास्त्रको सीमा भन्नाले अर्थशास्त्रको अध्ययन गर्न नसक्ने कुराहरू बुझिन्छ। धनसँग सम्बन्धित क्रियाकलापहरूको मात्र अध्ययन, सामाजिक मानवको अध्ययन, सामान्य मानिसको अध्ययन, दुर्लभ वस्तुहरूको अध्ययन र अन्य कुरा यथावत रहेमा भन्ने अर्थशास्त्रका सीमाहरू रहेका छन्। अब हामीले यसलाई बुँदागत रूपमा व्याख्या गर्नेछौँ। धनसँग सम्बन्धित क्रियाकलापहरूको मात्र अध्ययन। मानिसले धार्मिक, सांस्कृतिक, सामाजिक, राजनैतिक र आर्थिक क्रियाकलापहरू गर्नुपर्छ। तर अर्थशास्त्रको सम्बन्ध धनसँग सम्बन्धित आर्थिक क्रियाकलापहरूसँग मात्र छ। अन्य गैर आर्थिक क्रियाकलापहरू अर्थशास्त्रको क्षेत्रभित्र पर्दैनन्। यसै गरी नम्बर दुई रहेको छ, नम्बर खमा रहेको छ, सामाजिक मानवको अध्ययन। मार्सलको परिभाषा अनुसार अर्थशास्त्रले समाजमा बसोबास गर्ने मानिसको मात्र अध्ययन गर्छ। यसले समाजबाट टाढा रहेका मानिसहरूको अध्ययन गर्दैन। तर रबिन्सको परिभाषा अनुसार अर्थशास्त्रले समाजमा बसेका हुन् वा समाजदेखि टाढा दुर्लभताको समस्याको सामना गर्नुपर्ने सम्पूर्ण मानिसहरूको अध्ययन गर्दछ। त्यसैले यो मानव विज्ञान हो। तर अधिकांश अर्थशास्त्रीहरू मार्सलको परिभाषाको पक्षमा छन्। अर्को नम्बर रहेको छ, सामान्य मानिसको अध्ययन। सामान्य मानिसको अध्ययन अर्थशास्त्रले
सामान्य मानिसको स्वाभाविक व्यवहार बारे अध्ययन गर्दछ। यसले असामान्य मानिसहरूको अध्ययन गर्दैन, यसले चाहिँ जड्या, कन्जुस र पागलहरूको अस्वाभाविक व्यवहारको अध्ययन गर्दैन भन्ने कुरा यसको सीमा अन्तर्गत रहेको छ। यसै गरी नम्बर घ रहेको छ, दुर्लभ वस्तुहरूको अध्ययन। अर्थशास्त्रले दुर्लभ वस्तुहरूको मात्र अध्ययन गर्दछ, त्यस्ता वस्तुहरूको आपूर्ति सीमित हुन्छ, निशुल्क वस्तुका बारेमा अर्थशास्त्रले अध्ययन गर्दैन। त्यसैले त्यस्ता वस्तुहरू अर्थशास्त्रको अध्ययन क्षेत्रभित्र पर्दैनन्। यसै गरी अर्को नम्बर रहेको छ, अन्य कुराहरू यथावत रहेमा भन्ने। प्रत्येक आर्थिक नियमहरूसँग अन्य कुराहरू यथावत रहेमा भन्ने वाक्यांश जोडिएर आउँछ, किनकि अर्थशास्त्र मानव क्रियाकलापहरूको अध्ययन हो र मानवीय क्रियाकलापहरू विभिन्न कुराहरूबाट प्रभावित हुन्छन्। त्यसैले सम्पूर्ण आर्थिक नियमहरू सर्वमान्य र सधैँ लागू नहुन पनि सक्छन्। अत आर्थिक नियमहरूले अन्य कुराहरू यथावत रहेमा भन्ने वाक्यांशलाई बोकेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको अन्तमा आइपुगेका छौँ। अन्तमा आजको पाठसँग सम्बन्धित प्रश्न। अर्थशास्त्रको विषयवस्तुहरूको वर्णन गर्नुहोस्। तपाईँको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।